नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। अध्यक्ष केपी शर्मा ओलीले 22 जना सांसदलाई सोधेको स्पष्टीकरण पत्र सबैकोमा पठाइएको एमालेद्वारा जानकारी। 24 घण्टाभित्र चित्त बुझ्दो जवाफ नदिएमा कारबाही हुने पनि एमालेको चेतावनी। नेकपा एमालेको वरिष्ठ नेता माधव कुमार नेपाल पक्षद्वारा पार्टी एकता विरोधी कुनै पनि खालका गतिविधि नगर्न अध्यक्ष केपी शर्मा ओलीको ध्यानाकर्षण। आफू पक्षीय सांसदहरूलाई स्पष्टीकरण सोध्ने तथा वरिष्ठ नेता माधव कुमार नेपाल विरुद्ध उत्तेजक नाराबाजी लगाउने लगायतका गतिविधिप्रति नेपाल पक्षको आपत्ति। अदालतको फैसला अनुसार स्वविवेक प्रयोग गरी प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने अधिकार रहेको बैठकको निष्कर्ष। पार्टीभित्र एकताको वातावरण बनिरहेको उल्लेख गर्दै त्यसलाई बिथोल्ने काम नगर्न पनि अध्यक्ष ओली पक्षीय नेताहरूलाई बैठकको आग्रह। वरिष्ठ नेता नेपाल सहितका 22 जना सांसदले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएपछि पार्टीले सोधेको छ 24 घण्टे स्पष्टीकरण। गठबन्धनका राजनीतिक पार्टीहरूका बीचमा न्यूनतम साझा कार्यक्रम छिटोभन्दा छिटो तय गर्न नेकपा माओवादी केन्द्रको आह्वान। विगतको सरकारले देखाएको आचरण अबको गठबन्धनको सरकारले देखाउन नहुनेमा स्थायी कमिटी बैठकको जोड। पार्टी निर्माणको प्रक्रियालाई व्यवस्थित र तीव्र पार्ने निष्कर्ष निकाल्दै केन्द्रीय कमिटिको बैठक। श्रावण 20 गते र स्थायी कमिटिको बैठक श्रावण 17 गते बोलाउने निर्णय। प्रधानमन्त्री शेरबहादुर देउवा र जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर बीच भेटवार्ता। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटवार्तामा पार्टीले राख्दै आएका मागबारे पनि छलफल भएको ठाकुरका स्वकीय सचिव सत्येन्द्र कुमार मिश्रद्वारा जानकारी। प्रधानमन्त्रीसँगको भेटमा ठाकुरले मधेस आन्दोलनका मुद्दा तथा जेलमा रहेका रेशम चौधरीको रिहाईको विषयमा छलफल भएको समेत जानकारी। संविधान र कानूनले दिने कार्य गर्न आफू तयार नै रहेको प्रधानमन्त्री देउवाको भनाई। विश्वासको मत दिएकोमा धन्यवाद दिँदै मधेसका माग सम्बोधन गर्न आफू सधैँ तयार रहेको प्रधानमन्त्री देउवाको जवाब। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 39औं स्मृति दिवस बुधबार विशेष कार्यक्रम गरी मनाइयो। प्रजातान्त्रिक आन्दोलनका अगुवा बीपीले नेपाली कांग्रेस पार्टीको स्थापना गरी राणा शासनको अन्त्य गर्न नेतृत्वदायी भूमिका खेल्नु भएको स्मरण। 2015 सालको आम चुनावमा नेपाली कांग्रेसलाई 2/3 बहुमत दिलाएर पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्नु भएको थियो बीपी। बीपीलाई समाजवादी व्याख्याताको संज्ञा दिँदै वहाँको विचार सम्पूर्ण नेपालीलाई बुझाउन सके पार्टी अझै सशक्त बन्ने प्रधानमन्त्री शेरबहादुर देउवाको विश्वास। अहिलेको राजनीतिक अवस्थालाई स्थिरतामा ल्याउन पनि बीपीको सैद्धान्तिक विषयमा एकमत हुनुपर्ने नेताहरूको जोड। गुण र दोषको आधारमा राप्रपाले संसदमा समर्थन वा विरोध गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीको भनाई। राप्रपा प्रजातन्त्रमा दलहरू बलियो हुनुपर्छ भन्ने मान्यता राख्ने तर कुनै पनि दलको पुच्छर भएर नजाने अध्यक्ष लोहनीद्वारा स्पष्ट। आधुनिक नेपाली चित्रकलालाई थप फराकिलो बनाउनु भएका वरिष्ठ कलाकार उत्तम नेपालीको 84 वर्षको उमेरमा निधन। केही समय यता मुटुको समस्याका कारण शिक्षण अस्पताल महाराजगञ्जमा उपचाररत हुनुहुन्थ्यो कलाकार नेपाली। नेपाली कला क्षेत्रलाई प्रतिनिधित्व गरेर प्राज्ञका रूपमा प्रज्ञा प्रतिष्ठानमा उपस्थिति जनाउने बाङदेलपछिका अग्रजमध्ये हुनुहुन्थ्यो कलाकार नेपाली। इस्लाम धर्मावलम्बीहरूको महान पर्व ईद उल अदहा बकरीद मुलुकभर मनाइँदै। आत्मसंयम शुद्धि र बलिदानको पर्व बकरीद 3 दिनसम्म मनाउने धार्मिक परम्परा। यो पर्वमा जनावरको कुर्बानी दिएर त्यसको मासुलाई 3 भाग लगाएर इष्टमित्र छिमेकी र आफ्नो परिवारमा प्रयोग गरिने चलन। कोरोना भाइरस विरुद्धको खोप भेरोसेल लिनका लागि नेपाल वायुसेवा निगमको जहाज गयो चीन। खोप लिएर उक्त जहाज बिहीबार बिहान काठमाडौँ आइपुग्ने। खोप लिन बिहीबार साँझ जहाज पुनः बेइजिङ गएर शुक्रबार बिहान काठमाडौँ आइपुग्ने। 3 उडान मार्फत चीनबाट 32 लाख खोप ल्याइने सरकारद्वारा जानकारी। जहाजले एकपटकमा 8 लाख हाराहारीमा खोप ल्याउने। यसैगरी असार 25 गते चीनबाट ल्याइएको थियो 8 लाख मात्राको खोप। नेपालमा पछिल्लो 24 घण्टामा 2838 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। यो सहित नेपालमा अहिलेसम्म कोरोना संक्रमण पुष्टि हुनेको संख्या 7,24,455 पुगेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क।
पछिल्लो 24 घण्टामा 1475 जना निको भएको मन्त्रालयद्वारा जानकारी। यो सँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,36,402 जना पुगेको तथ्याङ्क। अहिले नेपालमा 26,832 जना कोरोनाका सक्रिय संक्रमित रहेको मन्त्रालयद्वारा जानकारी। बुधबार 30 जनाको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 9,637 पुगेको मन्त्रालयको तथ्याङ्क। यस वर्ष साउन महिनामा पनि चुरापोतेको व्यापार सन्तोषजनक हुन नसकेको व्यापारीहरूको भनाई। साउन लागेसँगै काठमाडौँको असन बजार हरियो रातो पहेँलो चुरापोते मेहेन्दी र पहेँलो कपडाले सजिए। महिला दिदीबहिनीले हातमा मेहेन्दी र चुरा लगाएर व्रत बस्ने हुनाले यति बेला इन्द्रचोक र असन बजारमा लाग्ने गरेको छ भिड। यो महिना भगवान शिवको प्यारो महिना भएकाले पूजा गरेमा सम्पूर्ण मनोकांक्षा पूरा हुने जनविश्वास। मनाङको सदरमुकाम चामीमा रहेको एकमात्र मोटरेबल पुल बाढीले बगायो। मर्स्याङ्दी नदीमा पानीको बहाव बढ्दा माथिल्लो र तल्लो मनाङ जोड्ने एकमात्र मोटरेबल पुल र झुलुङ्गे पुल बगाएको प्रशासनद्वारा जानकारी। सदरमुकाम चामीमा रहेको मोटरेबल पुल र झुलुङ्गे पुल बगाएसँगै माथिल्लो र तल्लो मनाङ बीच सम्बन्ध विच्छेद। स्थानीय प्रशासनले समयमै पुलमा अड्किएको ढुङ्गा बालुवा र रुखहरू नहटाएका कारण बाढीले पुल समेत बगाएको भन्दै स्थानीय आक्रोशित। पुलको तत्काल व्यवस्था नगरी कडा आन्दोलन गरिने स्थानीयवासीको चेतावनी। धनुषाको सबैला नगरपालिका वडा नम्बर 13 किरतपुर स्थित कमला नदी पश्चिमतर्फको बाँध पूर्ण रूपमा भत्कियो। बालुवा र माटोको ढिस्को बनाएर बाँध निर्माण गरिएकाले भत्किएको प्रशासनको दावी। धेरै वर्षा भए पानीको बहाव सिधै गाउँतिर पानी पस्ने खतरा। बिहानदेखि नै नदी नियन्त्रणको काम सुरु भएकाले स्थानीयलाई नातिन प्रशासनको आग्रह। बाँध नियन्त्रणका लागि कमला नदी नियन्त्रण आयोजना मार्फत अर्थ मन्त्रालयले छुट्याएको छ 50 लाख बजेट। हुम्लाको खारपुनाथमा धार्मिक तथा प्राविधिक विद्यालयको निर्माण कार्य सुरु। सार्वजनिक स्थलमा व्यक्तिले निर्माण गरेका घर टहराहरू भत्काएर विद्यालय निर्माण कार्य अगाडि बढाइएको खारपुनाथ गाउँपालिकाद्वारा जानकारी। कपिलवस्तुको शिवराज नगरपालिकाले निर्माण गरेको सडक 5 महिनामै भत्कियो। नगरको बहुवर्षीय योजना अन्तर्गत शिवराज नगरपालिका वडा नम्बर 5 बुढी डहवादेखि सुन्दरपुर विद्यालयसम्मको अधिकांश सडक भासियो। 287 मिटर लम्बाइको उक्त सडक भासिन र भत्किन थालेपछि स्थानीय आक्रोशित। नगरपालिकाको झण्डै 17 लाखको लागतमा निर्माण भएको सडक गुणस्तरहीन भन्दा नगरपालिकाले भने चासो नदिएको स्थानीयको आरोप। इस्टिमेट अनुसार नै काम गरेको निर्माण कम्पनी खनाल निर्माण सेवाको दावी। यसरी निर्माण भएको 5 महिनामै सडक भत्किँदा नगरपालिकाकै मिलेमतोमा कमसल सामग्री प्रयोग गरिएको नागरिकहरूको आरोप। सिराहाको धनगढीमाई नगरपालिका वडा नम्बर 5 सन्त नगरमा यात्रुवाहक बस दुर्घटना हुँदा 1 जनाको मृत्यु। 0 माइलबाट बडियारपट्टि जाने क्रममा बादुई ख 71 नम्बरको बस सडकमा पल्टिँदा 35 वर्षीय गणेश मुखियाको मृत्यु। दुर्घटनामा परि 12 जना यात्रु घाइते भएको प्रहरीद्वारा जानकारी। घाइतेहरूको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको प्रहरीद्वारा जानकारी। तीव्र गतिमा रहेका बस अनियन्त्रित भई दुर्घटना भएको हुन सक्ने जिल्ला प्रहरी कार्यालय सिराहाको अनुमान। चालक भने फरार रहेको प्रहरीद्वारा जानकारी। कोभिड-19 को महामारी नियन्त्रणका लागि सहयोग गर्न निजी क्षेत्रलाई प्रधानमन्त्री शेरबहादुर देउवाको आह्वान। उद्योगी व्यापारीहरूले हातेमालो गरे महामारीबाट छिट्टै मुक्त हुन सकिने प्रधानमन्त्री देउवाको विश्वास। बुधबार नेपाल उद्योग परिसंघको 18औं वार्षिक साधारण सभामा नेपाललाई महामारीबाट मुक्त गर्नका लागि उद्योगी तथा व्यापारीहरूले सहयोग गर्नुपर्ने देउवाको धारणा। कार्यक्रममा बोल्दै उपभोक्तावादी अर्थतन्त्रलाई उत्पादनमुखी पद्धतिमा बदल्नुपर्ने अर्थमन्त्री जनार्दन शर्माको भनाई। नेपाल ओइल निगमले कार्यान्वयनमा ल्यायो इन्टरप्राइज रिसोर्स प्लानिङ ERP प्रणाली। देशभरमा रहेको डिपोबाट ERP प्रणाली सुरु गरी तेल पठाइसकेको निगमका प्रवक्ता विनीत मणि उपाध्यायद्वारा जानकारी। विश्वका 80% तेल कम्पनीले प्रयोग गर्दै आएको सफल सफ्टवेयर नेपालमा पनि सुरु भएको निगमको भनाई। ERP प्रणाली मार्फत इन्धन आयातदेखिका सम्पूर्ण कामहरू डिजिटल सिस्टममा प्रवेश हुने र केन्द्र कार्यालयमा बसेर गतिविधिबारे जानकारी लिन सकिने। यसले कारोबारको सम्पूर्ण विवरण र चुहावट नियन्त्रण हुने निगमको विश्वास।
नागरिकको स्वास्थ्यमाथि खेलवाड गर्ने, बढी मूल्य लिने र उपभोग्य मिति समाप्त भएर पनि बिक्री वितरण गर्दै आएका 52वटा व्यावसायिक फर्महरू कारबाहीमा। आर्थिक वर्ष 2077-78 202वटा व्यावसायिक फर्ममा अनुगमन गरिएकोमा सो संख्याका फर्ममा कारबाही गरिएको उपभोक्ता संरक्षण कार्यालयद्वारा जानकारी। कारबाहीमा परेका उक्त फर्मबाट 19,05,000 जरिवाना असुल गरिएको जानकारी। करिब 2 दशकपछि वैदेशिक रोजगारीमा जाने श्रमिकको संख्या खुम्चियो। नेपालको श्रम बजारमा वर्षेनी 4 लाख बढीले वैदेशिक रोजगारीमा जाने गर्दै आएकोमा विगत 2 दशक यता सबैभन्दा बढी गिरावट। पछिल्लो 27 वर्षमा वैदेशिक रोजगारीमा गएका नेपालीको संख्या 55 लाख नाघेको वैदेशिक रोजगार विभागको तथ्याङ्क। मैलुङ खोला जलविद्युत कम्पनीले साउन 14 गतेदेखि आइपिओ निष्कासन गर्ने। सर्वसाधारणका लागि 7,36,28,600 रुपियाँ बराबरको 7,36,286 किता शेयर निष्कासन गर्ने कम्पनीको तयारी, जसमध्ये 14,726 किता कर्मचारीको लागि र 36,814 किता सामूहिक लगानी कोषका लागि छुट्याइएको जानकारी। बाँकी रहेको 6,84,746 किता शेयरका लागि सर्वसाधारणले आवेदन दिन सक्ने। यस निष्कासनमा साउन 18 गतेसम्म र सो अवधिसम्म पर्याप्त आवेदन नपरेमा साउन 28 गतेसम्म आवेदन दिन सकिने कम्पनीद्वारा जानकारी। चीनमा भीषण वर्षासँगै आएको बाढीका कारण जनजीवन प्रभावित। बाढीका कारण 1 दर्जन भन्दा बढी शहरको जनजीवन प्रभावित। बाढीका कारण स्थानीय बासिन्दाहरू घर छाडेर सुरक्षित स्थानमा जान बाध्य। अत्यधिक वर्षासँगै आएको बाढीबाट जोगाउनका लागि हिनान प्रान्तमा 10,000 भन्दा बढी मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको चिनिया अधिकारीहरूद्वारा जानकारी। बाढीका कारण जङजाउ शहरमा कम्तीमा 12 जनाको ज्यान गएको स्थानीय अधिकारीद्वारा पुष्टि। क्यारिबियन मुलुक हैटीमा राजनीतिक संकटकै बीच नयाँ प्रधानमन्त्री नियुक्त। राष्ट्रपति जोवेनेल मोइसको हत्यापछि अस्थिर भएको राजनीतिलाई सही ट्र्याकमा ल्याउन एरियल हेनरीले प्रधानमन्त्रीको शपथ लिनुभएको बीबीसीमा उल्लेख। हत्या गरिनुभन्दा केही दिन अगाडि मात्रै राष्ट्रपति मोइसले हेनरीलाई प्रधानमन्त्रीमा गर्नुभएको थियो सिफारिस। आइसिसीको T20 वरियतामा परि नेपालका 4 खेलाडी। नयाँ वरियता अनुसार नेपालका युवा खेलाडी कुशल भुर्तेलको वरियता खस्कियो। ब्याटिङ वरियतामा यसअघि 59औं स्थानमा रहेका कुशल 61औं स्थानमा। नेपाल T20 वरियतामा यथावत रहँदै 13औं र एक दिवसीयमा 16 स्थानमा कायम। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।